बसेर आएँ। हेर्नु न मेरो कपडा घुलिया पुरा बारिस बवाल आइसकेको छ। हेर्नु न खतरा आयो यार बारिस। चिया अनि अरू नै खाएपछि त्यसले भाइ हुन्छ। हे गाइज वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँलाई स्वागत छ। अनि सो गाइज मैले पनि बाल जुगा दाढी सब बवाल काटिसकेँ होइन। सो आज चाहिँ हल्का राम्रो जस्तो देखिरह होला किनकि हल्का फुल्का जुगा पनि पलाइसकेको छ नि त। अनि मेन भनेको पानी चाहिँ बवाल आइरहेको होइन। अघि दिउँसोतिर मैले भ्लग बनाउन पाइनँ होइन। कस्तो कस्तो काम थियो, भाउजूहरू जङ्गलसँग जानुभएको थियो होइन। हल्का फुल्का खानासाना पनि बनाउनु पर्ने थियो। सो मम्मी बुवा पनि अब आइहाल्नु मन त घरमा अब यताउता बिजी भइन्छ कि। सो त्यसैले चाहिँ हल्का 1 घन्टा 2 घन्टा यसो अहिले मिल्यो जस्तो लागिरहेको यतिकै छातामा उठिरहेको छु। अनि मेन भनेको होइन यो स्कुलमा चाहिँ माटो त हाल्यो होइन। यो ग्राउन्ड एकदम सोझो बनाउनु लागि लेभल बनाउनु लागि हेर्न सक्नुहुन्छ माटो त हालेको छ होइन। बट यो हालेको नाम मात्रै भयो जस्तो भयो क्या। जुन जुन खाल्टो हुन्छ नि त्यो खाल्टोमा हाल्दै हालेन क्या। त्यो थाहा अब अर्को अझ पनि आउन सक्छ आउन सक्दैन मलाई थाहा छैन होइन। बट आइसकेपछि यस्तो यो खाल्टोहरू छ नि त। अब फुटबल भलिबल यामा फुटबल भलिबल क्रिकेट खेल्छन् क्या यो खाल्टो जस्तो ठाउँमा होइन। माटो त्यहाँ हालिदिने पर्ने कि पुर्दिने एकदम बराबर मिलाइदिने कि। यहाँतिर किन हाल्नु परेको थियो, यहाँतिर त नहाले पनि ठिकै हुन्थ्यो नि होइन। सो अघि मैले बिहान चाहिँ भनेको थिएँ सरलाई होइन। सर के हो हजुरले यो खाल्टोमा हालिदिनु पर्ने, कहाँ यस्तो ठाउँमा हालिदिनु भयो भने बजेट अनुसार यति हो भन्नु थियो। अब हजुरको बजेट अनुसारले नि एडजस्टमेन्ट गर्नु पऱ्यो नि त कुन ठाउँमा हाल्नुपर्ने यो भनेको थिएँ। सो हजुर घरमै। सो गाइज यस्तो घुमफिर हान्नु पऱ्यो होइन। आज मेरो उधारो त कहीँ पनि छैन होइन। त्यो उताको उधारो त मैले तिरिसकेको छु। सो अहिले चाहिँ उधारो माग्न जाँदिनँ, मसँग पैसा छ। यसो घुमफिर गरेर होइन आफूलाई आवश्यक चिज ल्याउन चाहिँ यस्तो जान लाग्छु म पनि होइन। अनि 1 दिनभित्र हेर्नु मन त 1-2 दिनभित्र जुगा चाहिँ पलाइसकेँ हेर्नु सक्नुहुन्छ गाइस, बवाल आइसकेँ। सो अस्ति काट्यो भन्दा आज त हल्का चेन्ज जस्तो लागिरहेको मलाई होइन। सो नयाँ टी सर्ट नयाँ सर्ट पनि लगाएको छु, ह्यान्डसम सर्ट। अनि दिदी चाहिँ बवाल मुस्कान दिइराख्नु भएको छ। ओ ह्यान्डसम भाइ के छ खबर? जुगा दाडी किन काट्यो कस्तो पनि छ होइन। अब धेरै हिरो भन्नु लाग्यो मलाई मान्छेहरू प्रायः जस्तो। जो पनि तिमी धेरै हिरो लाग्यो होइन त्यसैले तिमी हल्का जिरो भनेको त्यसैले काटिदिएँ। मेरो डटको फ्यान हो कि न मभन्दा धेरै। यो मान्छे जहिले पनि क्या म आइसकेपछि बजे के छ खबर बवाल बवाल बजे। यो मान्छे होइन जहिले पनि म यसो आफ्नो डट चलायो बेला दाइ हजुरभन्दा म हजुरको डटको बिग फ्यान हो भन्दा क्या। फेरि त्यो भन्ने बित्तिकै चला दिइहाल्छु क्या फेरि एक राउन्ड त्यहाँनिर आउँछ। आज चाहिँ पाइएन भाइले। सो ओ मिज्जू के छ कहाँ जान्ला ए हो। सो गाइज मिज्जू उर्मिला आइहाल्यो बाबु पहिला आउने उर्मिला कहाँ गएको छ इन्डिया परसों आएगी यस अच्छा। सो अनि यो गाउँका जो पुरानो भ्लग्समा देख्नुभयो होला त्यो दाइहरूसँग क्यारमोड खेल्न आएको तिनीहरू सब दुबई गइहाल्यो होइन। एक घरको गणेश दाइ पनि दुबई गइहाल्यो। अनि उताको एउटा सुभाष दाइ भन्ने छ होइन त्यो पनि दुबई गइहाल्यो। सो केटाहरू बाहिर गएर पैसा छापिरहेछन् होइन। बिस्तारै छाप्छन् बवाल छाप्छन्, घर पनि बवाल हाल्छन् होइन। गाडीहरू पनि चढेछन्। सो अनि भान्जाश्री के छ खबर बजे के छ? सो बजेलाई धेरै महिनापछि नदेख्नु होला नि। आज चाहिँ बजेलाई रिभ्यू गर्ने मतलब भेटेको थिएँ आजको धेरै दिनपछि आयो भने बजे म धेरै दिनपछि आएको नै भन म 1 महिना जति भयो भाइ। म चाहिँ दुबईको लागि अप्लाई गर्न गएको थिएँ क्या। यो हेर्नमा के दामी वेदर जस्तो लागिरह होला हजुरलाई होइन। यो हेर्न सक्नुहुन्छ। सो यस्तो दामी जस्तो छ क्या। बट टेम्परेचर तलबाट तापक्रमबाट पुरा बाफ आउनु लाग्छ कि पुरा पसिना के। यस्तरी हावा हान्दै बसिरहेछन् त कोही मान्छे त होइन। यस्तरी हावा हान्दै बसिरहेछन् कि किताबले। सो हेर्नमा चाहिँ शीतल जस्तो छ बट अझ पनि गर्मी लागिरहेको छ कि बिस्तारै होइन। सो केही छैन म पनि दोकान पुगिसकेँ गाइज। पैसा त मागेको थिएँ मम्मीसँग 20 रुपियाँ मागेको थिएँ 50 रुपियाँ दिनुभयो। सो ह्याप्पी केही छैन। दोकान गएर आफ्नो कार्यक्रम गर्नु पऱ्यो फर्स्टमा। अब कार्यक्रम त्यही त होइन के हुन्छ। अनि बजे के छ खबर सन्चै हुनुहुन्छ? मलाई चिन्नुभयो? ए हो हजुर मेरो नाम महेश। सायद चिन्नुहुन्छ होला बिर्सिहाल्नुभयो मलाई। अनि हाम्रो
हाम्रो अङ्कलको छोरी ऊ त्यहाँ बसिरहनु होइन श्रीमान बाहिर देशमा त गफ छ मान्दै सो गाइज म चाहिँ पसल आइसकेँ हेर्न सक्नुहुन्छ यहाँसम्म बाजे अरू सुन्नु के छ खबर हजुर ए थ्याङ्क यू भाइ थ्याङ्क यू भाइ छातो उड्यो भाइ हावाले पसल जानु पर्यो गाइज के छ त्यो छाता हल्का सानो गरे पनि ठिकै भयो दिदी ह्यान्डसम दिदी कार्यक्रम पुरा भएर आइसक्यो होइन अब म चाहिँ यसो मेन रोडमा हिँडेर छु होइन आरामसँग भाइस तरिकामा होइन यो कच्ची रोडमा अफ रोडिङबाट पनि यो अन रोडमा लास्ट बाफाउने क्या पुरा गर्मीले के सो यसो जुलेबी खान गइदिनु भनेको उतातिर होइन त्यसैको भाउ चरा भन्ने अब यताको मान्छे त थाहा पाउनु होला को भनेर अब बाहिरको मान्छेले त्यति थाहा नहोला कि लम्की टिकाउको मान्छेलाई होइन सो अहिले त केही गाडी साडी केही हटिरहेन होइन के अरे बारिस पनि रोकिसक्यो हल्का फुल्का 3-4 मतलब हल्का फुल्का त्यो टिम्काहरू ट्याप खसिरहेको छ होइन बट त्यही पनि मैले यसरी कभर गरिरहेको छु त्यो बारिसलाई ओहो यहाँनिर के भयो त फेरि यो तार पुरा यस्तरी उ भएको छ क्या पुरा तल पुरा खसिसक्यो काट्नु त काटेको छैन होइन तन्केर हो यो त्यो बाँसको झुल काटेर चाहिँ बाँसको डन्डा काटेर हो क्या त्यो ठुलो गाडी आएर होला क्या त साइडमा यसमा ठुलो गाडीले अब यो गाउँघरको त अब नजिक हुन्छ नि त तार ट्याक्कै नजिक आउँछ होइन ठुलो गाडीले आएर ट्याक्कै गर्छ डुप्लिकेट हाइलक्स ओहो के छ ल कहाँ यो पराल हजुर म त मलाई भने यस्तो माने यार सो एउटा त्यो के भन्छ त्यो गोलोवाला आइसक्रिम छ नि त्यो के बरफ जस्तो त्यसमा त्यो चिनी के मिसाएर बनाएको हुन्छ क्या त्यो होममेड फुड भने जस्तै होइन त्यो पनि खाइदिने बट होममेड भने होममेड बवाल हुन्छ क्या बवाल टेस्टी हुन्छ क्या सो फर्स्टमा जुलेबी खाने हो जुलेबी खाइसकेपछि फेरि त्यसपछि त्यो गोलो बरफवाला खाने अनि म्यान भनेको हेर्न सक्नुहुन्छ मैले ड्याडको चप्पल इन्डियन ड्याडको चप्पल लगाएर आएको छु होइन त्यहाँ त्यत्तिकै राखिदिएको थिएँ कस्तो जम्छ भनेर हालेको थिएँ होइन भिडियो बनाउँदै फ्लोमा रोडमा आएँ नि रोडबाट डाइरेक्ट यता आइसक्यो होइन अब खोज्दै होला नि मेरो भए कहाँ गयो मेरो चप्पल त्यहीले लगेको होला भनेर यस्तो कुरा गर्दै होला होइन जोरसे पानी आइसक्यो हेर्न सक्नुहुन्छ होइन हल्का जोरसे आयो भने पनि पुरा छातामा ट्याक पुरा थोपा खसिरहेको छ होइन हजुर सुनिरहेको त्यो थाहा छैन मलाई होइन छाता यसरी म हटिरहेको छु अब क्यामेरा त अब एन्ड्रोइड मोबाइल हो नि त आइफोन होइन नि त पानी खोज्दै बिग्रिन्छ नि त सो त्यसैले यसरी अब भिडियो त बनाउनु पऱ्यो होइन गाइस हेर्न सक्नुहुन्छ पानी चाहिँ हल्का झरिरहेको छ अहिले त्यहाँ पुग्नसम्म कति पानी झर्ने हो थाहा छैन होइन गाइस त्यही पानी गइदिने हो जुलेबी क्यान्सल भयो गोलगप्पा क्यान्सल डाइरेक्ट चिया खानु भयो कस्तो त्यो बारिस बबल आइरहेको छ कि हेर्नु न पानी बबल आइरहेको छ बाहिर होइन सो त्यसरी चाहिँ म चिया अनि अरू नै खाएपछि बेग्लै भाइस हुन्छ क्या बबाल फिल हुन्छ क्या सो त्यही भएर गाइस खाइसकेपछि डाइरेक्ट घर जाने हो बारिस पनि आइसक्यो हेर्नु सक्नुहुन्छ पानी बबल झर्न आएको छ अनि भाइहरू फ्री फायर लभर हो नि भाइ तिम्रो होइन ल दामी छ भाइ मेरो त चिया अरू चिज पनि पुरा भएर आइसक्यो होइन भाइ डाइरेक्ट म यहाँ आइसकेँ हेर्न सक्नुहुन्छ यहाँनिर त्यहाँनिर भैँसाहरू मजासँग पानीमा डुब्लिक हानेको छ त्यो भैँसा त्यहाँनिर छ होइन यहाँको एउटा मुभमेन्ट बेग्लै छ क्या होइन यो हाल्नेवाला छ नि पहिला यो भित्का रजा हालेको होइन यहाँनिरको यो बान्नु हाल्नेवाला होइन मेरो कान्छो गएर अनि ड्याडले हाल्नु भएको थियो क्या यहाँनिरको यो बान्नु होइन पहिला धेरै वर्ष अगाडिको कुरा होइन गाइस सो यहाँबाट डुब्लिके हान्न वे त्यतिलाई सानो थियौँ क्या हामीहरू होइन 9-10 वर्षका थियौँ त्यतिलाई हामी होइन ए झन् स्पिड बारिस आउनु लाग्यो आमामा बबाल मुभमेन्ट थियो क्या यहाँनिर यो तर यहाँनिरको यो पुल चाहिँ हल्का खत्याक खुतुक छ क्या हेर्नु न यो पुल यस्तो छ क्या होइन हट्न पनि बहुत गाह्रो छ क्या एडभेन्चर छ क्या पहिला चाहिँ साइकल ल्याउन सकिन्थ्यो होइन आजकल साइकल ल्याउन सकिँदैन क्या वे बारिस त एकदम बबाल आयो त यार हेर्नु सक्नुहुन्छ बारिस आयो गाइस एकदम स्पिड गाइस एकदम स्पिड आइसक्यो गाडी रेली हो आवाज सुनिरहेको छ कि मलाई थाहा छैन होइन बट बारिस पनि बबाल आइसक्यो गाइस यो पापी ठाउँमा बारिस आयो एकदम दामी लाग्यो मलाई
यहाँका मान्छेहरू होइन कहिले आउला पानी सोचेको थिएँ होइन बट पानी आयो होइन एकदम दामी छट्के पानी आइरहेको छ यार पुरा म त भिजिसँग यार कसो घरमा जान्छु मात्र आएको यार खुट्टा हेर्नु खुट्टा बबाल पानी आएको गाइस यार यो हेर्नु न छट्के पानी आएको छ छाता ल्याएर पनि सही गरेँ कि मैले फेरि छाता नल्याएर ल्याएँ हुन्थ्यो फेरि यार बजारसँग हटिरहेको छु होइन एक्लै कोही छैन यहाँ आमा बबाल बारिस आएको यार यो गल्ली हान्ने यो हाम्रो फेमस गल्ली है गाइस ओ भाइ के छ बबाल आवाज सुनिरहेको राम्रोसँग सुकियो घरमा जानु पऱ्यो क्या यो घरमा भन्दा पनि यो घरमा जानु पऱ्यो म चाहिँ घरमा आएँ होइन घरमा बसेर आएँ हेर्नु न मेरो कपडा घुलिया पुरा बारिस बबाल आइसकेको छ हेर्नु न खतरा आयो यार बारिस आयो पनि कसै केही नोक्सान नहोस् क्या होइन त्यही यो बारिस आयो त बाल छैन त्यत्रो दिनपछि बारिस आओस् भन्दा चाहिँ आयो पानी लगायो होइन त्यो म चाहिँ एउटा हाम्रो दाइको घरमा आएको होइन लिएर छाता पानी बबाल आएको छ अनि यहाँनिर बाबुहरू सुतिरहेको छन् हेर्नु मसँग ओभरली बारिस आइरहेछ हेर्नु न 5 मिनट भयो म बसेको होइन झन् बबाल आइरहेछ क्या पानी बट यो पानीले चाहिँ कसैले किसिमको नोक्सान नहोस् होइन त्यस्तो पानी आयो कि यस्तो घाम हुन्थ्यो नि पुरै छोडिदिने क्या 7-8 दिन बहुत जाडो थियो क्या अहिले पानी आज र भोलि चाहिँ एकदम कुन तरिकाले सुत्न सकिन्छ कन्टेनर लगाएर आरामसँग होइन हल्का फुल्का मात्रै पानी रोकियो यार नत्र त यार 15 मिनट जति 15-20 मिनट चाहिँ बब्बाल पानी आइदियो क्या पुरा टिन त्यहाँ म बसेको थिएँ त्यो घरको मान्छेको टिम लिक हल्लिरहेको म त अब उड्छ जस्तो लागिरहेको थियो होइन केही भएन फेरि हल्का फुल्का पानी रोकिहाल्छ हल्का ठिक छ गाइस बट त्यही पनि पानी त आइरहेछ होइन सो बाहिर बादल हेर्नु न बादल क्लाउड्स यस्तो छ कि क्लाउड पानी त आउने जस्तो लागिरहेछ मलाई पनि होइन सो बहिनी के छ बबाल यहाँ मेरो हुली हेर्नु न यहाँदेखि यहाँसम्म पुरा भिजेको छ के भने अब हिँड्दाखेरि नि भलक जे गर्दा नि भलक रे बहिनीले यस्तरी भन्यो मलाई होइन कमेन्ट गरी बट केही छैन ठिक छ थ्याङ्क यू भाइ थ्याङ्क यू सो म घरमा पनि आइसक्यो अनि हाम्रो यहाँ भगत ठेकेदारको मकै हेर्नु सक्नुहुन्छ मकै पाकिसक्यो किनेर खानुपर्छ होइन त्यसमा माटो हालेको केही फाइदा नै भएन हेर्नु न जुन माटो हालेको थियो नि त्यो पुरा पानी भइसक्यो मा कस्तो अझै माटो बिहान हालेको होइन अहिले बारिस आएर पुरा पानी गराइदियो हेर्नु न पुरा पानी पुरा यल्लो कलरको पुरा देखिरहेछ पानी त यो रोकिरहेको छ भने त गाडीमा झन् ओभरली आउनेवाला छ होइन यो खल्ला उता होइन मेरो ठुलो घरमा चाहिँ भैया यस्तरी आउनुपर्छ रातभरि होइन भैया त बबाल भैया आउँछ क्या घर आइसक्यो होइन पानी आएर मेरो हालत हेर्नु न हालत पुरा यस्तरी पानी चुइन्छ क्या पुरा माथिबाट यस्तरी चुइन्छ क्या यहाँसम्म हेर्नु न यो त अहिले टिजर मात्रै हो क्या यो पानी हल्का टेलर फिल्म आएपछि चाहिँ होइन यो घरमा पुरा पानी हुन्छ क्या सो बाहिर हेर्न सक्नुहुन्छ यस्तो पानी आएको छ होइन अनि मेरो डट चाहिँ उता राखेको छु मैले होइन त्यो जे ठिक भयो होइन एकदम दामी वास हुने भयो क्या एकदम जति पुरा माटोसाट लगाउँछ त्यो पुरा टोटली वास हुने दामी लाग्यो अनि मेरो खेत छ नि मेरो ल्यान्ड त्यसलाई चाहिँ अब पानी चाहिँ भरिसक्यो होइन डाइरेक्टली अब आली हाल्नुपर्ने छ क्या आली त म एक्लै हालेको छु बजारसम्म होइन सो बाबु खै साइना सुतिहाल्यो ए खै थाहा भएन मलाई सो खेत अब आलीसाली हाल्ने होइन पुरा पानी हेर्न सक्नुहुन्छ पुरा पानी भइसक्यो हिजो त पुरा उहाँबाट हालेको थियो होइन कुलाबाट पानी हालेको थियो हल्का भरेको थियो अब त टोटली भरिसकेको छ आली हाल्ने एकदम सजिलो हुन्छ नि गाई खाना पनि खाइसक्यो होइन एकदम अँध्यारो भइसक्यो कति 10 बजिसक्यो त्यो भिडियो बनाउन पाएन अब केही काम हुन्छ होइन मम्मी बुवाको या यो हल्का हेल्पआउट गर्नुपर्छ सो त्यो लाजले पनि म खेतमा आएर भिडियो बनाउन आएको छु कि हेर्न सक्नुहुन्छ अब त्यहाँतिर बोल्न अर्कै लाग्ने क्या मम्मी बुवाको सामने क्या सो यस्तै हो नि गाइज खानासाना खाइयो होइन थ्याङ्क्स फर वाचिङ नेक्स्ट ब्लग वेडिङ के कस्तो लाग्यो भने गाइज लाइक कमेन्ट हान्नु होला मन पऱ्यो डिसलाइक हान्नु होला सो यस्तै हो बाई गाइज